नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिमका भूमिहीन नागरिकलाई लाल पूर्जा वितरणको गृह कार्य सुरु। 17 स्थानीय तहसँग सम्झौता। यसै वर्ष भूमिहीनले लाल पूर्जा पाउने। कैलालीका स्थानीय तहमा सडक निर्माणले गति पाउँदै। यातायातको सहज पहुँचसँगै स्थानीय हर्षित। समावेशी विकास प्राथमिकतामा। टिकापुर घटनाबारे गरिएको फैसलाप्रति थरुहट थारुवान राष्ट्रिय मोर्चाबाट खेद व्यक्त। राजनीतिक पूर्वाग्रहको आधारमा फैसला गरिएको आरोप। तथ्यपरक नभएको जिकिर। चुरे पहिरो पीडितको अझै व्यवस्थापन हुन सकेन। सरकारको ध्यान जान नसक्दा बिचल्लीमा पीडित। कष्टकर दैनिकी बिताउन बाध्य। र आप्रवासी मजदुरका समस्या ज्यूका त्यू। समस्या समाधानमा लाग्नुपर्ने सरोकारवालाको धारणा। मजदुरहरू बीच राज्यले विभेद गरेको भनाई। अब सुदूरपश्चिम खबर विस्तारमा। सरकारले भूमिहीनका लागि लाल पूर्जा वितरण गर्ने भनिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17 सहित देशभरका 187 स्थानीय तहसँग सम्झौता गरिसकेको छ। लाल पूर्जा वितरण गर्न स्थानीय सरकारले चासो देखाएका कारण पनि यसै वर्षदेखि भूमिहीनलाई लाल पूर्जा वितरणको कार्य सुरु गर्ने दाबी छ। सुदूरपश्चिम प्रदेशका भूमिहीन नागरिकलाई लाल पूर्जा वितरणको गृह कार्य सुरु भएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17वटा स्थानीय तहसँग सम्झौता गरी काम अघि बढाएको हो। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद गेवाली र सुदूरपश्चिमका 15वटा स्थानीय तहबीच भूमिहीन सुकुम्बासीलाई जग्गा वितरण गर्ने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसअघि 2वटा स्थानीय तहसँग सम्झौता भइसकेको थियो। सम्झौता पत्रमा हस्ताक्षर गरेपछि स्थानीय तहका प्रमुखहरूले भूमि सम्बन्धी समस्या समाधान गर्न आफूहरू तत्पर रहेको बताएका छन्। भूमि सम्बन्धी सबै समस्या समाधान गर्ने आयोग हो। यो आयोगसँग आज समझदारी पत्रमा हस्ताक्षर गरिसकेपछि स्थानीय तहहरूले गर्नुपर्ने कामहरू हाम्रो पार्टमा हामीले गर्छौँ र आयोगले गर्नुपर्ने कुराहरू आयोगले गर्छ। जस्तो स्थानीय तहले त्यहाँको दक्ष जनशक्तिहरू, जस्तो सर्वेक्षक राख्ने कुराहरू, अमिन राख्ने कुराहरू, त्यसमा तथ्याङ्क सङ्कलन गर्ने सामाजिक परिचालक राख्ने कुराहरू र त्यसको कार्यक्रमको संयोजक तय गर्ने कुराहरू स्थानीय तहले गर्छ। हामी 1 करोड लागि पनि गर्छौँ भने मैले, किनभने यत्रो शताब्दीदेखि यो ठाउँमा चाहिँ मान्छे 26 सालदेखिका चाहिँ लाल पूर्जा नपाएका मान्छेहरू छन्। हामी अहिले विकास हेर्ने कि पहिलो यसलाई प्राथमिकता दिने, यसलाई प्राथमिकता दिने हो भने त्यो आधारमा हामी बढेका छौँ। विगतमा स्थिर सरकार नभएका कारण भूमिहीनका समस्या समाधान गर्न नसकिएको भन्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले यसपटक भएको सम्झौताले भने आशा जगाएको बताउनुभयो। यस्तै संघीय सरकार र प्रदेश सरकार बीच समन्वय नहुँदा कार्यान्वयनमा चुनौती देखिएको पनि बताउनुभयो। 1 वर्ष 1.5 वर्षसम्म काम गर्यो, अर्को सरकार बन्यो, अर्को आयोग बन्यो। त्यो कारणले पनि केही समस्याहरू विगतमा भएका नै हुन्। तर अहिले त्यो नभएको कारणले एकदमै अधिकार सम्पन्न सरकार हाम्रो स्थानीय तहमा छ, प्रदेश छ र संघीय सरकार। तीनटै सरकार पनि अहिले जनताको बीचमा एउटा नयाँ प्रणालीबाट हामी काम गरिराखेको भएको हुनाले अहिले हामीले यसको समस्या समाधान गर्नै पर्छ। जनतालाई दिएको वचन जो छ त्यसलाई पुरा गर्नै पर्छ। आयोगका अध्यक्ष गेवालीले सरकारको सक्रियता बढेको र आयोग पनि ऐन संशोधनबाट आएकाले यसै वर्षदेखि लाल पूर्जा वितरणको काम सुरु हुने दावी गर्नुभयो। नेपाल सरकारले हामीलाई 100 वटामा काम गर भनेको थियो, तर हामीले 100 वटाको रिजल्ट निकाल्न पर्ने भएको हुनाले र तल पालिकाहरूको तत्परता बेग्र रहेको स्थितिमा
आजसम्म हामीले 187 वटा पालिकासँग सम्झौता गर्दैछौँ। सुदूरपश्चिममा यसपटक 15, यसभन्दा अगाडि 2टा गरी 17 वटा पालिकासँग सम्बन्ध। आयोगले सुदूरपश्चिमका करिब 1 लाखको संख्यामा रहेका भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने अनुमान गरेको छ। यो सम्झौतापछि स्थानीय सरकारले लागत सङ्कलनको काम सुरु गर्नेछन्। भूमिहीनलाई जग्गा वितरण गर्न आयोगले कैलालीको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका, घोडाघोडी नगरपालिका, टिकापुर नगरपालिका गरी 9 स्थानीय तहसँग सम्झौता गरेको छ। यस्तै कञ्चनपुरको कृष्णपुर, बेतकोट, भीमदत्त नगरपालिका, महाकाली शुक्लाफाटा नगरपालिका, बेलडाँडी र लालझाडी गाउँपालिका गरी 7 स्थानीय तह र बैतडीको पञ्चेश्वर गाउँपालिकासँग पनि प्रारम्भिक सम्झौता गरेको छ। जिल्ला प्रशासन कार्यालय बैतडीमा नागरिकता बनाउनेको भिड बढेको छ। कोरोना संक्रमणलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले प्रत्येक स्थानीय तहलाई छुट्टा छुट्टै समय दिए पनि नागरिकता बनाउनेको भने भिड बढेको हो। विगतका दिनमा थोरै नागरिकता प्रमाणपत्र वितरण गरिने भए पनि आजभोलि एकै दिन 100 भन्दा बढी वितरण हुने गरेको प्रशासनले जनाएको छ। अब संख्यामा अब 90-100 जस्तो हाराहारीमा गइरहेको छ। हिजो पनि हाम्रो 90 वटा भयो। हामीले फेरि यसलाई व्यवस्थित गर्नका लागि अहिले कोभिडको सङ्क्रमण, अर्को भिडभाडको पनि बढी भएको कारणले यसलाई चाहिँ नियमित गर्नका लागि हामीले पालिकाहरूको लागि हामीले पालो निर्धारण गरेका छौँ। हाम्रो मेलौली, शिवनाथ र पञ्चेश्वरको हकमा आइतबार, सोमबार, अनि त्यस्तै पाटन, स्वर्णया र सिगासको हकमा मङ्गलबार, बुधबार, त्यस्तै दशरथन नगरपालिका, दोगडा केदार र जिल्ला सैनिकको हकमा बिहिबार र शुक्रबार गरेका छौँ। त्यस्तै पुटसौनीको हकमा टाढा भएको कारणले उहाँहरूलाई बार तोक्नु। गत वर्षहरूमा जिल्ला प्रशासनले प्रत्येक स्थानीय तहमा घुम्ती शिविर सञ्चालन गर्ने हुँदा जिल्ला सदरमुकामसम्म घुम्ती शिविरमा छुटेकाहरू मात्र आउँथे। लकडाउनले घुम्ती शिविर सञ्चालन गर्न नसक्दा सेवाग्राहीको भिड भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कैलालीका स्थानीय तहहरूमा जनप्रतिनिधि आएपछि सडक निर्माणलाई प्राथमिकतामा राखिएको छ। सडक सञ्जालको सहज पहुँचसँगै आर्थिक समृद्धिका विविध पाटाहरू खुल्ने भएकाले प्राथमिकतामा राखिएको स्थानीय सरकारले बताएका छन्। यातायातको सहज पहुँचसँगै स्थानीय समेत हर्षित हुन थालेका छन्। गएको 3 वर्षको अवधिमा कैलालीको गोदावरी नगरपालिकामा सडक सञ्जाल विस्तार तथा स्तरोन्नतिले निकै तीव्रता पाएको छ। नगरको वडा नम्बर 12 मा मात्रै 30 किलोमिटर सडक निर्माण गरिएको छ। ग्रामीण क्षेत्रमा सडक निर्माण तथा स्तरोन्नति गरिँदा आफूहरूलाई कृषि उपज बजारसम्म पुर्याउन सजिलो हुनुका साथै दैनिक जीवनयापनमा सहजता मिलेको स्थानीय बताउँछन्। पहिला हाम्रो यहाँ बाटोघाटोको अलिक समस्या थियो, अहिले चाहिँ एकदमै राम्रो लाग्यो। अहिले पानी पिच भएको छ। अझै पनि हाम्रा अध्यक्षज्यूले विकास गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। पहिला त अब यो हिँड्दाखेरि पनि बाटोमा हिँड्दाखेरि नि मान्छेहरूले गाली गर्थे होइन, बाटो नभएको कारणले। अहिले चाहिँ जनप्रतिनिधि आउनुभएको कारणले चाहिँ बाटोको विकास भइरहेछ, धेरै खुसी लाग्यो। सडक यातायातको सुविधा नहुँदा विगतमा यस क्षेत्रका स्थानीयहरूले निकै शास्ति खेप्नु परेको थियो। बालबालिकाहरूलाई विद्यालयसम्म पुग्न समस्या थियो भने कृषि उपजलाई बजारसम्म पुर्याउन निकै शास्ति हुन्थ्यो। आकस्मिक अवस्थाका बिरामी, गर्भवती तथा सुत्केरी महिलाहरूलाई अस्पतालसम्म पुर्याउन हम्मे हुन्थ्यो। तर सडक सञ्जाल छोएसँगै दैनिकी नै फेरिएको स्थानीय बताउँछन्। आजकल चाहिँ त अब बाटो साटो खोलेकोमा एकदम खुसी लागिरहेछ। पहिला चाहिँ खेतको इस्लाममा यताउता हिँड्ने रहँदाखेरि चाहिँ आफूलाई अप्ठ्यारो लाग्थ्यो, अनि पानी सानी पनि यताउताबाट लिएर आउनु पर्थ्यो। अहिले अध्यक्षज्यूले सबै व्यवस्था गरिसक्नु भएको छ, धेरै खुसी लागिरहेछ। हाम्रो घरमा हजुर रोड राम्रो भया छ, पिच रोड गराइदियो हाम्रा सरले, हाम्रो म्याडमले। हाम्रो रात हिट्टे बेला बेटरी बाली कसरी जानु हो, कानो लोट्यौँ, कानो स्याप छ, कानो किडो छ, किर्मिलो छ, हम डरले हम कसो मन हरेर हाम्रो तल्ला मल्ला जान्थ्यो हजुर। अहिले हामी बिन्दासले राम्रोसँग आँखा निनाएर जाने बाटो पनि भयो, पानी पनि हाम्रो धारो घरलाई आयो। जनप्रतिनिधि आएको 3 वर्षको अवधिमा चाप, हलुडे, चौकी, कोलमुडा, ओलानी लगायतका क्षेत्रका सम्पूर्ण बस्तीमा सडक निर्माण गरिएको छ। यसका साथै अन्य विभिन्न बस्तीका सडक स्तरोन्नति समेत गरिएको छ। करिब 1 करोडको लगानीमा सडक सञ्जाल स्तरोन्नतिका साथै नयाँ ट्र्याक खोलिएको वडा कार्यालयले जनाएको छ। त भित्री सडकहरू प्राय गरी सडकै थिएन,
र हामी निर्वाचित भइसकेपछि मलाई के लाग्यो भने सर्वप्रथम पहिले हामीले सडकको सञ्जालहरू बनाउनुपर्छ, सडकहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर नै हामी सडकको पछाडि लाग्यौँ र सडकहरू धेरै ठाउँमा हामीले यो नयाँ ट्र्याकहरू खोल्ने, बस्तीहरूसँग जोड्ने योजनाहरू बनायौँ। ओडाका सबै बस्तीमा सडक पुर्याउने योजना रहेकाले अहिले सडक निर्माण तथा स्तरोन्नतिलाई प्राथमिकता दिएको ओडा अध्यक्षको भनाइ छ। नगरको उक्त ओडामा सडकसँगै समावेशी विकास निर्माणका विभिन्न कार्यहरू अहिले भइरहेका छन्। कैलालीबाट अनिल पन्तको रिपोर्ट। कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका क्षेत्र 1 हप्ताका लागि बन्द गरिएको छ। नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, स्वास्थ्यकर्मी र समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलिएपछि नगर क्षेत्र बन्द गर्ने निर्णय गरिएको हो। पुस 3 गतेदेखि 1 हप्तासम्मका लागि अतिआवश्यक काम बाहेक सबै क्षेत्र पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिएको नगरपालिकाले जनाएको छ। यस्तै भीमदत्त नगरपालिका भित्र रहेका सबै स्कुल तथा विद्यालयहरू बन्द गर्ने निर्णय गरिएको छ। परिवर्तित मौसम, विद्यालय र समुदायमा बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गरी अर्को सूचना नभएसम्मका लागि नगरपालिका अन्तर्गतका सम्पूर्ण शैक्षिक संस्थाहरूमा पठन पाठन स्थगित गरिएको जनाइएको छ। उच्च अदालत दिपाइलले टिकापुर घटनाबारे गरेको फैसलाप्रति थरुहट थारुआन राष्ट्रिय मोर्चाले खेद व्यक्त गरेको छ। मोर्चाले शुक्रबार विज्ञप्ति जारी गर्दै अदालतको फैसला राजनीतिक पूर्वाग्रहको आधारमा आएको दावी गर्दै खेद व्यक्त गरेको हो। अदालतको सो फैसला तथ्यपरक नभएको पनि जिकिर गरेको छ। विज्ञप्तिमा उच्च अदालत दिपाइलको निर्णय खेद प्रकट भएको भनिएको छ। रेशम चौधरी, थरुहट नेता लक्ष्मण थारू लगायत अन्य प्रतिवादीको हकमा तथ्यपरक निर्णय गर्नुको साटो फेरि पनि राजनीतिक पूर्वाग्रह राखेर गरिएको फैसलाको घोर भर्त्सना गरिएको भनिएको छ। उच्च अदालतका न्यायाधीश द्वय टेक नारायण कुँवर र सीताराम मण्डलको संयुक्त इजलासले बिहिबार सो घटना सम्बन्धी मुद्दाको सुनवाई गर्दै कैद गर्ने फैसला सुनाएको हो। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। सुदूरपश्चिममा थप 44 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा शुक्रबार 149 नमुना परीक्षण गर्दा कैलालीका 28 सहित 44 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका थप 14 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। त्यस्तै कैलालीकै कैलाली गाउँपालिकाका 4 जना, गोदावरी नगरपालिका, घोडाघोडी, गौरीगंगा र भजनी नगरपालिकाका 2 जनामा संक्रमण पुष्टि भएको छ। कञ्चनपुरको बेलौरी गाउँपालिकाका 5 जना, कृष्णपुर पुनर्वास नगरपालिका र लालझाडी गाउँपालिकाका 1 जनामा पनि संक्रमण देखिएको छ। यसैगरी बाजुराको बढीमालिका नगरपालिकाका 3 जना, डडेलधुराको अमरगढीका 2 जना, दार्चुलाको त्यसैगरी डोटीका 1 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। कैलालीको लम्की जुहामा कोभिड-19 पूर्व तयारी तथा प्रतिकार्य सहयोग कार्यक्रममा सहयोग सामग्री हस्तान्तरण गरिएको छ। ट्रेस प्राइभेट लिमिटेड धनगढीको आयोजना र USAID परियोजनाको आर्थिक सहयोगमा लम्की जुहा नगरपालिकालाई सामग्री हस्तान्तरण गरिएको हो। धनगढीको प्रोजेक्ट म्यानेजर चक्रबहादुर बमले नगर प्रमुख महादेव बसगाईलाई सामग्री हस्तान्तरण गर्नुभयो। विपद प्रतिकार्य सामग्री हस्तान्तरण गरेकोमा लम्की जुहा नगरपालिकाका प्रमुख बसगाईले आभार व्यक्त गर्नुभयो। हाम्रो नगरपालिकामा चाहिँ आबद्ध भएको छ र अहिले स्थानीय तहहरूमा सबैभन्दा धेरै ठुलो बजेट आएको छ। यति मात्र होइन, हामी थुप्रै योजनाहरू छन्, विकासका योजनाहरू छन्, यसमा यो स्वास्थ्य सामग्रीका योजनाहरू छन्, ट्रेडिङ तालिमका कुराहरू छन्, रोजगारी सृजना गर्ने कुराहरू छ, कोभिडबाट चाहिँ लक्षित मानिसहरूलाई केही रकम उपलब्ध गराउने कुराहरू छ। प्रति त्यो रेकर्डको आधारमा 32,000सम्म नगद पैसा चाहिँ दिएर
कोभिडको संक्रमणमा तत्काल सहयोग होस् भन्ने उद्देश्यले केही सामग्री हस्तान्तरण गरिएको जनाइएको छ। सरकारका थुप्रै प्रयासका बावजुद पनि आप्रवासी मजदुरहरूको समस्या समाधान हुन नसकेको सरोकारवालाहरूले बताएका छन्। कञ्चनपुरको महेन्द्रनगरमा आयोजित स्थानीय सरकारले सुरक्षित आप्रवासन सवाल सम्बोधन विषयक अन्तर्क्रियामा सरोकारवालाहरूले सरकारले कोरोनाको महामारीले रोजगारी गुमेको र यसबाट प्रभावित आप्रवासी मजदुरका समस्या समाधान गर्न नसकेको बताएका हुन्। आप्रवासबाट फिर्ता भएका मजदुरका थुप्रै समस्या रहेको हुँदा सङ्घ, प्रदेश, स्थानीय तह, उद्योग वाणिज्य संघ लगायत सबैले हातेमालो गर्दै समस्या समाधानका लागि काम गर्नुपर्ने राष्ट्रिय मानव अधिकार कार्यालय सुदूरपश्चिम प्रदेशका प्रमुख मोहन जोशीले बताउनुभयो। समस्या विरुद्ध मैले भर्खरै कार्यक्रमबाट सबै सहभागीले उठाउनु भएको यी विषयहरू रहँदाखेरि यसको नियमन गर्नुपर्ने, यसको व्यवस्थापन गर्नुपर्ने, मजदुरहरूका अधिकारहरूलाई संरक्षण गर्नुपर्ने र उहाँहरूलाई देशमै ससम्मान मर्यादित रूपमा रोजगारीको अधिकार र त्यो रोजगारीबाट उहाँहरूको जीविका, उहाँहरूको परिवारको जीविका र उहाँहरूको स्तरलाई वृद्धि हुने खालको इन्भाइरोमेन्ट वातावरण क्रिएट गर्नुपर्ने यो राज्यको दायित्व, धार्मिक समाजहरूको दायित्व, यो उद्योग वाणिज्य सङ्घको दायित्व, हामी सबैको दायित्व कुरो रहेको छ र यसमा स्थानीय सरकार, प्रदेश सरकार। अन्तर्राष्ट्रिय आप्रवासन दिवसका अवसरमा आयोजित कार्यक्रममा तेस्रो मुलुकमा काम गर्ने मजदुर र भारतमा काम गर्ने मजदुर बीच राज्यले विभेद गरेको निड्स नेपालका सहायक कार्यकारी अधिकृत प्रकाश मडैले बताउनुभयो। का लागि भारत जाने, तेस्रो मुलुक जाने दाजुभाइहरू छन्, उहाँहरूका अधिकार संरक्षण होस्, उहाँहरूले कम्तीमा आफ्नै देशमा पनि रोजगारी सिर्जनाको रोजगारी पाउने अथवा स्वरोजगार बन्ने अवसर पाउन्, त्यो खालको एउटा उहाँहरूको पनि हक छ, मौलिक हक छ। राज्यले त्यो खालका नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने हो। सन् 1990 मा भएको महासन्धि अनुरूप सन् 2000 मा संयुक्त राष्ट्र संघले समेत आप्रवासनलाई अंगीकार गरिसकेको हुँदा भारत लगायत तेस्रो मुलुक जानेहरूको हक अधिकार सुरक्षित गर्नु आवश्यक रहेको सरोकारवालाहरूको भनाइ छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनआवाज। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडितहरूको विसल्य भएको छ। वासस्थानको उचित व्यवस्थापन हुन नसक्दा उहाँहरूको विसल्य भएको हो। चुरेको पहिरोका कारण विस्थापित भएका उहाँहरू 5 महिनासम्म पनि व्यवस्थापन नहुँदा समस्यामा परेका छन्। अहिले के कस्तो समस्या छ र स्थानीय सरकारबाट कतिको पहल भइरहेको छ भनी हामीले चुरे पहिरो पीडितहरूलाई सोधेका छौं। यो साउन 15 गतेदेखि अत्याधिक वर्षाका कारण हाम्रो त्यहाँ गाउँ बस्ती यताउता पहिरो गएर पुरै धेरै जसो यानि कि 100मा 95% जति त्यहाँको मान्छेलाई धेरै कष्ट भएको छ। कतिखेर हामी स्कुलमा बसिरहेका छौँ, कतिखेर अब यसै आफ्नोको आफन्तको घरमा अब छोडेको घरमा त्यस्तो घरमा बसेर आएका छौँ र कतिपय साथीहरूले 6 नम्बरको अब जनताले अब एउटा गाउँ नै पुरै हो भएर यहाँ अब परिवार केटाकेटी ल्याएर पनि आएका छन्। अब सालको रुखमुनि यस्तो जङ्गलमा हामीलाई अब धेरै कष्ट भएको छ। अब किनेर खानुपर्छ, अब बालबच्चा छन्, ओड्ने ओछ्याउने छैन, एउटा यो प्लास्टिकको टेन्टभित्र छन्। हाम्रो चाहिँ पीडा भनेको श्रावण 15 गतेदेखि अविरल वर्षाको कारण बाढी पीडित भयो। हजुर त्यहाँदेखि प्रोसेस चाल्दा चाल्दा आजसम्म पनि हाम्रो सुनवाई भएन। खालि एउटा अप्सन मात्रै देखाउने, त्यो ठाउँमा जाँदाखेरि पनि बाटाघाटामा अवरोध हुने, हामीलाई त्यहाँ हाम्रो हो भन्ने तराइकाले चुरेले हाम्रो हो भन्ने, बिचमा हामीलाई आएर चाहिँ कुनै निक्सारी पाइएन। हजुर र 2 रात एक जङ्गलमा बस्यौँ, फेरि आज 2 रात यहाँ हुन लागेको छ। हामीलाई यो न्याय निसाब भएन। यो हाम्रो लागि सरकार रहेनछ यो नेपालमा, किनभने अब पुग्न हाम्रो केन्द्रसम्म जहाँसम्म पनि पुगे यिनी डकुमेन्ट, यो डकुमेन्टले नि केही काम गरेन र अब यसको लागि अब प्रोसेस जिल्लाले चाल्न पर्ला भन्ने आशा बोकेको छु। हजुर यहाँको वडा अध्यक्षले भन्नुभयो कि हाम्रो त्यो सामुदायिक पर्छ र त्यहाँ अब बस्न मिल्दैन भनेर भन्नुभयो। फेरि टाँकेगडा पनि हामीले बाढी त्यहाँ सिसम रोकेको छ, त्यहाँ पनि जान हुँदैन भन्नुभयो। हामी बिच बाटामा बसे,
फेरि त्यहाँ बसेर यहाँबाट भोलि खाना खाएर हिटिहाल्नु पर्ने हो भन्नुभयो। त्यहाँबाट आए हामी कहाँ जाने, हामीलाई बस्नलाई बास छैन, खानालाई गाँस छैन। वडा अध्यक्षले त्यति भनेपछि हामी खाना खाएर त्यहाँबाट घुन्टा कटेर बोकेर यहाँ आए। फेरि यहाँ बसेर बसिराखेका छौँ। यहाँ बस्दाखेरि यहाँ पनि भनिराखेको छ, स्कुलको एरियाले भनेको छ कि यो हाम्रो स्कुलको एरिया हो, यहाँबाट पनि उठ्नुपर्छ भनेर भन्नुभएको छ। अब कहाँ जाने हामीलाई न खाने गाँस छ न बस्ने बास छ। साउन महिनाको 16 गते अविरल वर्षाका कारण गएको पहिरोबाट हामी पीडित भएको र उहाँ हामी पीडित भएदेखि अनि अहिलेसम्म हामी यो धौलापौर स्कुलमा बस्दै आइरहेको र अहिलेसम्म यो 5 महिनासम्म हामीले हाम्रो यो सङ्घर्ष समितिलाई अगाडि लगाएर सङ्घर्ष समितिले धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ र यसको सुनवाई भइरहेको छैन। र यसमा हामीहरू अहिले कुनै किसिमको एउटा हाम्रो स्थानीय सरकारले कुनै एउटा आधार दिएपछि हामी बसौँला भनेर एउटा हामी 5 महिनासम्म हामीले एउटा बसिराख्यौँ। जस्तो दुःख कष्ट पनि हामीले भोगिराख्यौँ, काटिराख्यौँ। तर अहिलेसम्म कुनै पनि सुनवाई एउटा कुनै पनि हामीलाई एउटा आधार नहुँदाखेरि अहिले हामी यहाँ आयौँ र यो टाकेगडा भन्ने एउटा अप्सन थियो, त्यहाँ त्यो अप्सनमा गएर बसो, त्यहाँबाट सङ्घर्ष गरौँ भनेर अगाडि आउँदाखेरि त्यहाँ पनि विरोध हुँदाखेरि यो यत्रो जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको सबैले भन्यो कि त्यहाँ हामीलाई सुरक्षित छैन। अब आर्थिक खबर। चालू आर्थिक वर्षभित्र दार्चुलाको नौघाट गाउँपालिकाले 500 बेरोजगार युवालाई रोजगारी दिने भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम र बेरोजगारसँग गाउँपालिकाका अध्यक्ष कार्यक्रम मार्फत रोजगारी दिने तयारी थालिएको गाउँपालिकाले जनाएको हो। गाउँपालिकाको 6वटै ओडाबाट सूचीकृत भएका बेरोजगार युवालाई रोजगारी दिने र गाउँपालिका भरिबाट 2690 बेरोजगारले आवेदन भरेको अध्यक्ष प्रेमसिंह थामीले बताउनुभयो। रोजगार दिनका लागि 70 योजना छनौट गरिएको छ। ती योजनामा कुल 2,04,50,000 रुपैयाँ खर्च गरिने गाउँपालिकाले जनाएको छ। बेरोजगारसँग गाउँपालिकाका अध्यक्ष कार्यक्रम अन्तर्गत 31,30,000 र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 1,21,50,000 र रूपान्तरण पहल योजनामा 51,70,000 बजेट विनियोजन गरिएको छ। यस्तै गाउँपालिकाले संघ प्रदेश तथा सांसद पूर्वाधार विकास कार्यक्रम मार्फत रोजगारीका लागि समन्वय गरिरहेको जनाएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिमका भूमिहीन नागरिकलाई लाल पूर्जा वितरणको गृह कार्य सुरु। 17 स्थानीय तहसँग सम्झौता। यसै वर्ष भूमिहीनले लाल पूर्जा पाउने। कैलालीका स्थानीय तहमा सडक निर्माणले गति पाउँदै। यातायातको सहज पहुँचसँगै स्थानीय हर्षित। समावेशी विकास प्राथमिकतामा। टिकापुर घटनाबारे गरिएको फैसलाप्रति थरुहट थारुवान राष्ट्रिय मोर्चाबाट खेद व्यक्त। राजनीतिक पूर्वाग्रहको आधारमा फैसला गरिएको आरोप। तथ्यपरक नभएको जिकिर। चुरे पहिरो पीडितको अझै व्यवस्थापन हुन सकेन। सरकारको ध्यान जान नसक्दा बिसल्लीमा पीडित कष्टकर दैनिकी बिताउन बाध्य। र आप्रवासी मजदुरका समस्या ज्यूका त्यो। समस्या समाधानमा लाग्नुपर्ने सरोकारवालाको धारणा। मजदुरहरू बीच राज्यले विभेद गरेको भनाई। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार। मेरो देश मेरो जगदम्बा सिमेन्ट। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। एक्सेस टु ऑल। हेरिटेज कार्पेट, अन्तर्राष्ट्रिय स्तरको नेपाली कार्पेट। Nexus International Academy, an ISO certified school. सुदूरपश्चिम खबरको साथमा